दर्शकहरु यति बेला मित्र राष्ट्र भारतबाट रोजगारी गुमाएर थुप्रै नागरिकहरु नेपाल भित्रेका छन् र नेपाल सरकारले यति बेला उहाँहरुलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गरिरहदा हामी उहाँहरु समक्ष पुग्यौं र विशेष गरी जुन रूपमा नेपाली नागरिकहरु नेपाल भित्रेका छन् र सपरिवार महिला बालबालिका सहितका नागरिकहरु यति बेला घर पुगिरहदा उहाँहरु एउटा त भारतमा रोजगारी गुमाएका छन् भने दोस्रो अब घरमा पुगिसकेपछि के गर्ने भन्नेमा उहाँहरू छन् र अहिले सरकारसँग विशेषतः शिक्षा स्वास्थ्य र रोजगारीको माग उहाँहरूले गरिराख्नु भएको छ। हामी त अब काम आम सब छोडेर अब त्यतिकै सब बरबाट सब कुछ छाडेर आएको छु त्यहाँबाट अलिकति केही गरिदिनु पऱ्यो यहाँ पनि त्यो भनाइ हो केही न केही व्यापार हामी पनि केही गर्न सकौँ। हामीलाई चाहिँ विदेश गएर मलेसिया कतार दुबई जानु छैन इन्डिया जानु छैन होइन हामी त बाध्यता रूपले हामीले गइन्छ अब के गर्ने होइन घरतिर अब हुँदैन त्यति साह्रो अब हामीले गएर नेपालमै आफ्नो स्वदेशमै बसेर खानलाई चाहिँ केही गर्नु नेपाल सरकारले गरिदिनु पऱ्यो हाम्रो माग चाहिँ त्यही हो। नसिकेको मान्छेलाई पनि केही सरकारले होइन हेल्प गरेर के कसो हुन्छ होइन के काममा लगाउनु पऱ्यो के गर्नु पऱ्यो रोजगारीको लागि होइन अब धेरै मान्छेहरू आइसके अब आएको मान्छेहरूले चाहिँ के गर्नु पऱ्यो सरकारले अलि हेल्प गरेर होइन अलि बाइक ब्यालेन्स दिएर हुन्छ कि अब केही काम लगाएर हुन्छ कि त्यो काम गरेर चाहिँ अब सबैले काम गर्नु पऱ्यो होइन सबैले पाउनु पऱ्यो होइन हामी त अब कोही वाच पनि गरिरहेछौँ कोही केही काम गरिरहेछौँ कोही कुकिङ गरिरहेछौँ कोही ड्राइभिङ गरिरहेछौँ होइन कोही आफ्नै होटल चलाउँछन्। उहाँहरूले भने जस्तै आज थुप्रो नेपाली नागरिकहरू भारतमा रोजगारी गुमाएर आफ्नो घरमा फर्किरहेका छन् र उहाँहरू भन्दै हुनुहुन्छ हामीसँग ड्राइभिङको अनुभव छ हामीसँग कुकिङको अनुभव छ र हामीसँग विभिन्न अन्य सिपहरूको अनुभव छ र ती सिपहरूको आधारमा राज्यले हामीलाई अब स्वदेशमै काम दिनुपर्छ र त्यसबाट हाम्रो परिवारको पालन पोषण गर्न सम्भव छ भनिरहँदा अब यसपछि स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारले यतातर्फ लाग्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि उत्तर विष्ट परशुराम डडेलधुरा। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।